घर जगह सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनको लागि घर जगह कम्पनी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीको चिन्हमा प्रेस गर्न नभुल्नु। हेलो हाई, नमस्ते एभ्रीवान। घर जगह कम्पनी युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, सदा झैं विभिन्न ठाउँका घर, गडेरी, सस्ता खेतबारी आदिको विषयमा जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्न आज म यो कृष्ण आयल सेन्टर अगाडि यहाँलाई लिएर आइसकेको छु। आज मैले देखाउने अथवा जानकारी गराउने घरेडी यो पूर्वाञ्चल युनिभर्सिटी जाने बाटो, यो राजमार्गबाट करिब करिब 500 मिटर को दूरीमा रहेको एउटा साढ़े आकर्षक एकदमै सस्तो सानो चिटिक्क परेको 6.5 दुर घडेरी रहेको छ। अहिले त्यो घडेरी कहाँ छ भनेर म देखाउनको लागि यो मेन रोडलाई छोडेर अब पूर्वाञ्चल युनिभर्सिटी या भनौँ पूर्वाञ्चल विश्वविद्यालयतर्फ जाने बाटो प्रवेश गराउँदैछु। त्यसभन्दा पहिला म यहाँहरूलाई पूर्वाञ्चल यो युनिभर्सिटीको यहाँ राखेको बोर्ड यहाँ देखाउन लागिरहेको छु। अहिले तपाईँ यो पहिलो बोर्डमा पूर्वाञ्चल युनिभर्सिटी गोठगाउँ मोरङ लेखेको देख्न सक्नुहुन्छ भने तल अफिसरको लोकेसनको बारेमा, यहाँ पढाइ हुने चाहिँ त्यो फ्याकल्टीहरूको बारेमा पनि तपाईँले केही जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यति देखाइसकेपछि अब म यो पिच रोडबाट सरर अगाडि बढाउँदैछु। यहाँहरूले यो चोकबाट करिब करिब 500 मिटर यो उत्तरतर्फको यो पिच रोडको दूरी पार गर्नुपर्ने हुन्छ। त्यहाँ पुगिसकेपछि यहाँहरूले आज मैले देखाउने यो 6.5 दुर घडेरी, जसको मुख 30 फिट र लम्बाइ चाहिँ 39 फिट चाहिँ रहेको छ। सदाझैँ मैले जानेर बुझेसम्म यहाँहरूलाई अगाडि आउने मुख्य मुख्य फिचरहरूको बारेमा विस्तृत रूपमा ब्रिफिङ गर्दै अगाडि घडेरीसम्म लैजाने आज पनि मेरो भरमग्दुर कोसिस हुने नै छ। अहिले हामी यो पिचरबाट निरन्तर त्यो घडेरीका लागि अगाडि बढ्दैछौँ। यहाँ एकदमै राम्रो बस्ती छ। यहाँहरूले घर बनाएर यहाँ यो युनिभर्सिटीमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई कोठामा भाडा पनि लाउन सक्नुहुन्छ। यो सदाबहार भाडामा जाने ठाउँ पनि छ र यहाँ एकदमै बस्नको हिसाबले सुन्दर शान्त ठाउँ रहेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामी यो चिउरा मिललाई अहिले क्रस गऱ्यौँ। यसलाई क्रस गर्ने बित्तिकै अहिले तपाईँले यो मनोकामना आरएमसी उद्योगतर्फ जाने यो बोर्ड र यो बाटो पनि देखिरहनु भएको छ। अगाडि देखेको संरचना त्यो त मनोकामना आरएमसी यो फ्याक्ट्री रहेको छ। अब यसलाई पनि पार गरेर हामी थोरै अगाडि बढ्छौँ। यो बाटोबाट अगाडि छिर्दाखेरि यहाँहरूले यो बिजुलीको पोलको फ्याक्ट्री पनि छ यो दाहिनेतर्फ। अहिले यहाँले ड्रोनले राम्रोसँग देख्न सक्नुहुन्छ। माथिबाट चाहिँ सबै कुरा मैले देखाउने यहाँहरूलाई जमर्को गर्नेछु। यति भन्दा भन्दै हामी यो मेन रोडलाई छोडेर अब पूर्वतर्फ मोडिन्छौँ। यो एकदमै यो प्लानिङमा यो 14 फिटे बाटो, जसमा यसरी ड्रेन र पोल लागिसकेको छ, यसमा चाहिँ दक्षिण मुहडा भएको 30 फिट यसको मुख र 39 फिट लम्बाइ भएको सानो घडेरी, सस्तो घडेरी यहाँहरूले यहाँ खरिद गरेर सजिलै यसरी घर बनाएर जीवनयापन गर्न सक्नुहुन्छ। हामी अहिले घडेरीमा आयौँ। म यहाँलाई अब मेरो बाइक रोकेर ड्रोनको माध्यमबाट वरिपरिको यो वस्तुस्थितिको बारेमा जानकारी दिने कोसिस गर्नेछु। अघि हामी आएको बाटो त्यही हो। त्यहाँबाट हामी यो शाखा रोड, यो अथवा भनौँ प्लानिङको यो 14 फिटे रोड यसरी प्रवेश गऱ्यौँ। अगाडि मनोकामना आरएमसी पनि देखिरहनु भएको छ। यो जोतेको यो जुन यो सानो मकै भएको घडेरी, अब म यहाँहरूलाई यो अगाडि तपाईँ जुन कम्पाउन्ड देख्न सक्नुहुन्छ, अघि मैले जिकिर पनि गरेको थिएँ यो पोल बनाउने फ्याक्ट्री भनेर। यो कम्पाउन्डभित्र चाहिँ पोल बनाउने फ्याक्ट्री हो भने त्योभन्दा अलि दक्षिणतर्फ चाहिँ यहाँहरूले त्यो चिउरा मिल पाउन सक्नुहुन्छ। अगाडि तपाईँ हाइवेमा महेन्द्र राजमार्गमा गाडी कुदे पनि देख्न सक्नुहुन्छ। हामी करिब त्यो रोडबाट 500 मिटर चाहिँ उत्तरतर्फ आएका छौँ। यो मनोकामा आरएमसी अगाडि तपाईँ त्यो जङ्गलको किनारमा सेता ठुला संरचना देख्न सक्नुहुन्छ। त्यो चाहिँ पूर्वाञ्चल युनिभर्सिटी रहेको छ त्यहाँ। अब यो जग्गाको पूर्वतर्फको भाग, अहिले तपाईँ यो जग्गाको उत्तरतर्फको भाग हुँदै जग्गालाई म देखाउने, अझै राम्रोसँग देखाउने कोसिस गर्दैछु। सम्भवतः यहाँले राम्रोसँग निहाल्नु भएको होला योभन्दा उत्तरतर्फको प्लानिङ, जसमा यसरी ब्रिक पनि लगाइएको छ बाटोमा। एकदम बस्नको लागि सुन्दर शान्त ठाउँ छ, जुन कुरा यहाँले अनुभव पनि गरिरहनु भएको होला भिडियोबाटै भएर पनि। यो तपाईँ अहिले यो एकतले घर देख्न सक्नुहुन्छ। योभन्दा योसँग जोडिएको एउटा घडेरी छोडेर जहाँ मेरो बाइक छ त्यसको अपोजिटको त्यो मकै जोतेको जस्तो देख्न सक्नुहुन्छ। 30 फिट मुख भएको यो एकदमै दक्षिणतर्फ फर्केको आकर्षक घडेरी छ, जुन चाहिँ एकदमै सस्तो मूल्यमा आएको छ। यहाँहरूले सानो बजेट हुने मान्छेलाई, थोरै जग्गा चाहिने मान्छेको लागि एकदमै यो सुटेबल हुन सक्छ।
अझै म नजिक लगेर देखाउन लागिरहेको छु। यो जुन ढुङ्गा राखेको देख्न सक्नुहुन्छ बाटोमा दुई चारवटा छन्, हो त्यो चाहिँ जग्गा पर्छ। पर आलीसम्म त्यो कित्तै छुटिसकेको जस्तो छ। 39 फिट तपाईँले यो 14 फिट बाटोबाट 39 फिट लम्बाइ र 30 फिट मुख चाहिँ यहाँले प्राप्त गर्न सक्नुहुन्छ यो घडेरी खरिद गर्दाखेरि। म पुनः मेरो ड्रोनलाई अझै हाइटमा लगेर सम्भवतः सबैतिरको सम्भव भएसम्म यो गाउँ बस्तीहरू पनि देखाउने जमर्को गर्दैछु। रोड तपाईँले देख्न सक्नुहुन्छ हाइवेमा, अहिले ऊ बाइकहरू कुदिरहेछन्, गाडीहरू कुदिरहेछन्। हामी आएको चोक त्यही नै हो, चिउरा मिल, त्यसपछि गएर यो ठुलो कम्पाउन्डभित्र चाहिँ तपाईँले यो पोल फ्याक्ट्री। अब म उत्तरबाट दक्षिणतर्फ देखाएँ, यो म यो जुन तपाईँ एउटा बोरा जस्तो देख्न सक्नुहुन्छ यो मकै जोतेको सानो मकै भएको ठाउँ चाहिँ यो घडेरी हो। यो घरसँगको एउटा घडेरी छोडेर योभन्दा पश्चिमतर्फको एउटा घडेरी जसको क्षेत्रफल 6.5 दूर छ, मैले अघि पनि यहाँहरूलाई भनिसकेको छु। यो घडेरी पर्छ यो जोतेकोबाट अगाडि, यो जोतेको मकै भएको। यो एउटा भाइ पनि त्यो आलीमा छ, त्योभन्दा पश्चिमपट्टि पर्यो दाहिनेपट्टि। अब हेरौँ घडेरी सम्बन्धी विवरण। घडेरी रहेको जिल्ला मोरङ, इलाका सुन्दर हरेचा 8 चन्द्रनगर, क्षेत्रफल 30x39 फिट 6.5 दूर, दूरी 500 मिटर राजमार्गबाट, बाटो 14 फिट ग्राभेल भएको र मूल्य 2,20,000 प्रति दुर्गा दरले यहाँले यहाँको जग्गालाई खरिद गर्न सक्नुहुनेछ। यदि यहाँलाई यो लोकेसन घडेरी मनपर्छ र यहाँको बजेटभित्र यो घडेरी आउँछ भने धनी पूर्जा तथा नक्सा अध्ययन र घडेरी खरिदका लागि स्क्रिनमा देखाएको नम्बरमा कल गरी सम्पूर्ण डिटेलहरू बुझ्दै घडेरी खरिद गर्न सक्नुहुनेछ। धन्यवाद।